आज हामी वाङ्गी फल्स, टोर्मा फल्स र फ्लोरेन्स फल्स जाँदैछौँ। हामीले खाने सामानहरू घरबाटै प्याक गरेर बाटोमा ब्रेकफास्ट बनाउँदै हाम्रो गन्तव्यतिर जान्छौँ। वाङ्गी फल्समा स्विमिङ गर्दै टोर्मा फल्सको भ्यू हेरेर फ्लोरेन्स फल्समा फेरि स्विमिङ गर्छौँ। सो साथीहरू आउनुहोस् हाम्रो यो जर्नीको अन्तिमसम्म सँगै जाउँ। हेलो एभ्रिवान, के छ सबैजनाको हालखबर। आज चाहिँ मैले भ्लग सुरु गरेँ है, किन भन्दाखेरि विवेक चाहिँ कान्छा चाहिँ बिहानबाट बिजी भइरहेछ। आउने जाने सामानहरू के छुट्टी राख्यो कि अनि त्यो लिन जाने आउने गरेर ऊ चाहिँ भर्खर सामान किनेर आयो अनि हाम्रो चाहिँ प्याकिङ सुरु भइरहेछ। ओहो, स्वागत छ है, स्वागत छ। मेरो बुढा आज बिजी बिहानबाट है, हिँड्दै मैले सोचेँ के राख्न राखेको थिएँ, एउटा चप्पल पनि राख्न राखेँ मैले। हाम्रो सामानहरू गोप्रोहरू पनि छ ल, हाम्रो सब सामानहरू यहाँ छ। अब एक दिनको लागि जान्ला, पुरै एक हप्ताको लागि जान्ला जस्तो गरेको छौँ होइन। ठिक छ ल, हाम्रो दाइले चलाउने गाडी मैले चलाएको डर लाग्छ रे दाइले। सबै यसपालि चाहिँ सबै प्रिपेयरहरू यस्तो चिसा होला आज एकदम शुभ दिन छ, शुभ साइडमा। अब सेडन गाडीमा जाँदैछौँ, जाऊँ त साथीहरू जाऊँ। अब हाम्रो यात्रा सुरु भइसकेको छ साथीहरू होइन। अब ठ्याक्क दाइले 9:20मा हिँड्छौँ है हामी भनेर ठ्याक्क त्यही बेला हिँड्यौँ। त्यो सायद एकदम शुभ छ होइन। र लिजफिल्डको यात्रा यहाँबाट कति टाढो छ दाइ? 1.5 घन्टा 2 घन्टा भनौँ न, रोकी र पहिला सुरु त हामी ब्रेकफास्ट गरेको छैनौँ। हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि बाहिर नेचरमै ब्रेकफास्ट गर्ने भनेर सोच्यौँ। सो त्योभन्दा अगाडि बेरी स्प्रिङ भन्ने एउटा स्टपमा गएर हामी ब्रेकफास्ट गर्छौँ होइन। सो त्यही छ, अहिलेको सबजना पुरै रेडी भएर बसेका छन्। यहाँ 2जना नक्सलीहरू छन् अन्त त्यसपछि हाम्रो दाइ अब मलाई गाडी चलाउनै दिनु भएन, डर लाग्छ मै चलाउँछु भन्नु। ठिकै छ, अब प्यासेन्जर यात्रा भएर हिँडेको छ। अरू भन्दा नि अब हेर्नुहुन्छ तपाईँहरूले के देख्छौँ हामीले भनेर होइन। वाटरफलहरू जो त्यहाँको मेन फेमस, अनि त्यहाँ स्विमिङ नेचरमा स्विमिङ गर्न पाउनु पनि छुट्टै मजा छ। त्यहाँ गएर गर्नुपर्छ, रमाइलो हुन्छ त्यो। र हामीले चाहिँ अब ग्रोसरिजहरू चाहिँ किन्यौँ होइन। हिजोको भिडियो हेर्नु भएको छ भने तपाईँले देखिहाल्नुहुन्छ। अनि आज पेट्रोल हाल्यौँ, अनि आइसहरू पनि किन्यौँ, अनि सब घरबाटै है। धेरै जस्तो त घरबाटै पकाएर लग्यौँ। त्यहाँ गएर नि पकाउनुपर्छ, बार्बिक्यूहरू गर्ने सोचेछौँ। के भन्नु छ? किन नि वर्षौपछि चिल गर्न भएको छ अब चिल। हामी चाहिँ बेरी स्प्रिङ पुग्यौँ है साथीहरू। यहाँ मजाले सामानहरू ल्याएछौँ। ल यो सिनारीमा चाहिँ हामी ब्रेकफास्ट गर्न लाग्छौँ। कति बज्यो अहिले? 10 बज्यो। छुट्टै चमक छ कि बनकुखुरा हो त्यो। हाम्रो ल स्टोभ देखाइदिनु पऱ्यो। दाइले यहाँ स्टार्ट अन नै गरिसक्नु रहेछ। ल टक्क लगाएर यस्तो क्यान हुन्छ, क्यानमा भाल्यो है मजाले। ब्रेकफास्ट खानुपर्छ, यस्तो हो नि त मजा भनेको। त घरमा कति बसेर खाने हो नि त, जङ्गलमा टक्क लगाएर शीतलमा आज है। घाम नै छैन आज खासै, चिसो छ। केटीहरू यहाँ कामिरहेछन्। हाम्रो मात्रै हो नयाँ एक्सपिरियन्स, तिम्रो त पुरानो एक्सपिरियन्स होइन।
जङ्गली मान्छे दाइको जोक चाहिँ सही हुन्छ है पुरानो एक्सपिरियन्स दाइ यस्तो जोक भन्नु अगाडि चाहिँ हिन्ट दिनु है म खिचिहाल्छु दाइको जोकहरू जहिले मिस हुन्छ कि त्यो दामी जोकहरू नहुनु त यसपालि त सब प्रिपेयर भएर आएको छौँ सब ल्याएको छौँ ल तेल पनि है यतिले नै हामी है कहाँ पुग्यो किन्नलाई हाम्रो दाइको स्पेसल अन्डा पाक्दैछ यहाँ स्क्रैम्बल्ड एग हामीलाई ल त्यसै गरी हाम्रो भाउजूले चाहिँ यहाँ के बनाएर राख्नु अरे भाउजू यो ल टक्क स्यान्डविचमा बनाएर खाना दामी हुन्छ त्यसै गरी कान्छीले यहाँ फ्रुट्सहरू काटिसकेको छ के स्टोरी खिच्दै भोक लाग्यो यस्तो देखेर तपाईँहरूले चाहिँ खानु हो कि खानु भएन आँखा नलाउनु होला ल यो चाहिँ हाम्रो बेकन लास्ट महँगो यार दाइ यहाँ बेकन त यार है बेकन चाहिँ लास्ट महँगो हो कि तर यो पिस चाहिँ राम्रो रहेछ मोटो मोटो रहेछ सही हो अनि हाम्रो आजको ब्रेड चाहिँ यो होल ग्रेन ब्रेड दामी हुन्छ अन्त भोक लागेको छैन तिमीलाई छैन भन न प्लिज तिमीलाई भोक नलाग्ने चाहिँ कहिले हो र होइन बराबर बस मेरो चब्बी बुढो आज त के टिनेज गर्ल देखा त टिनेज गर्ल रे स्वीट 16 into 2 कति हो भन्न त ल 16 into 2 कति हो 1 2 3 4 5 6 7 8 9 यसको म्याथ चाहिँ फेरि सही छ है गाइस साँच्चै सोच्छु म त भोलि भन्छ भन्टानेको गयो कहाँ गयो फर्केर यतै हो नि के अरे त्यहाँ भुताउँछ हो त्यता के आयो यसको के फेरि हान त कि फेरि हान त के खान त को जोइन हुन आयो आइज यता आइज तिमी जोडलाई पनि गर आइज खै देऊ त म हातमा खुवाउँछु ल्याउनु ल्याउ ल्याउनु आइज पप्पी आइज आइज भनेको है ल हाम्रो बिहानको ब्रेकफास्ट आजको टक्क जुससँग हाम्रो यहाँ चना आलु अन्डा अनि भित्र चिज बेकन स्लो बनायो अन्डाहरू हालेर दाइ भाउजूले सृष्टिले एउटाले बजाउन हालिसक्यो कसो भएको छ कसो भएको छ भाउजू मिठो छ बाबा हो सही अब हामी पनि एकबार हाम्नु होइन दामी बिहान चना आलु खानु क्या मजा आउने क्या चना आलु उसिने गन्डा है हामी कराते सिक्न जाँदा पनि त्यही थियो जिम जाँदा पनि त्यही थियो स्कुल जाँदा पनि त्यही थियो छुट्टै मजा आउँछ मेहन्दी खोइ के लेखा छ हौ ए निशान म त्यही हुनाले हो हेर न एन्सर दिन्छु लास्टमा
के हो त्यो लभ हो ए ल श्रावण लागेको छ है सोल्टा सोल्टीहरूलाई तिमी मेहन्दी नलाउने लाउने भाउजू लाउनु भयो मेहन्दी ए दाइलाई मात्रै लगाइदिनु साउन लागेको छ त दाइ के हो नलाउने भएदेखि मसँग नबोल्ने चुरा खै त दामी स्पटमा आएर ब्रेकफास्ट खाइयो बिहान बिहानको 10 बजे ब्रेकफास्ट खाइयो तर यतिले हाम्रो ब्रन्च कभर हुन्छ होइन र मैले देखाउन मन लागेको कुरा चाहिँ यो के यस्तो ट्रेलरहरू के यत्रो ट्रेलरहरू लिएपछि होइन क्याम्पिङ स्याम्पिङ जान त मजा हुन्छ नि यार गाइस यस्तो ट्रेलरमा लास्ट महँगो हुन्छ अरे तर $200,000 त्यस्तो पर्छ भन्थ्यो तर यस्तो चाहिँ किन्न मन छ मलाई एक दिन हेर्न त्यहाँ टक्क बाइक पनि राखेको छ क्या पछाडि है यसरी बाइक राख्यो एउटा बेडरुम टोइलेट सब हुन्छ एउटा गाडीमा हामी हुन्छ नि ल है हामी चाहिँ आइपुग्यौँ के हो रे दाइ यो ठाउँको नाम वाङ्गी फल्स भन्ने ठाउँ चाहिँ आइपुग्यौँ सबजना यहाँ पार्किङमै चेन्ज गर्दो रहेछन् स्विमिङ कस्ट्युम लगाएर हामी चाहिँ नेपाली पढ्यौँ हामी चाहिँ चेन्जिङ रुममा गएर चेन्ज गर्छौँ कान्छी कतिको टाउको देखाएको छ अहिले ठिक छ चिसो है मजा आउँछ ल यस्तै पुरै बार्बिक्यू सार्बिक्यू गर्ने ठाउँ पनि चाहिँ दाइ अहिले यहाँ आएर यस्तो ससेज चाहिँ पोले खानु पर्लास् कस्तो टाइम हो र स्विमिङ गरेपछि भोक लाग्दैन ल अब यसरी चेन्जिङ रुमहरू हुन्छ अब चेन्ज गर्छौँ हामी होइन अन्त त्यसपछि भेटौँ हाम्रो सामानहरू छ बाई ल हाम्रो ग्याजेटहरू स्विमिङ गगल्स गोप्रो सोप्रो सब छ यहाँ सबजना सेट भइसक्यो बडे यहाँबाट अलिअलि वाटरफल देख्न थालेछौँ त पहाड कति पछि पहाड देख्नु भयो कान्छी कस्तो फिल भइरह रमाइलो छ नि अझै देखिरहेको टाउको औषधिले काम गरेन ठिक छ ल क्राउडेड छ जस्तो मान्छेहरू टन्ने छन् लेट्स गो है त ओ माई गॉड तो दामी रहेछ मजाले खेल्न पाउनु खेल्नुपर्छ मस्तले खेल्नुपर्छ यहाँ ल यहाँ पानी जानु थाल्छ कि कतिको चिसो छ हो छिन ओए मेरो बुढी आज जोसले गरे खै छ जाऊ चुप्लुङ्ग हौ त ल कान्छीमा खिचिदिन्छु ज्याकेट लाएर उठ्ने मान्छे हाम फाल न चुप्लुङ्ग हाम फाल न एकचोटि ए फोटो खिच्ने हो नि ल भाउजू जानु जिन्दगीमा क्यामेरा नभए आउँथ्यो होला त मान्छेहरू है त्यस्तो बुढाबुढीहरू आउँथ्यो होला त्यो कुनामा भन्दै ल दाइ हाम फालिदिनु ल 1 2 पर्छ कि तपाईँहरूलाई अन्डरबाट देखाउँछ है त Let's go.
Nice, right? ल है स्विमिङ नि गरियो गोप्रोले कति खिचाएको छ खै अब खिचेको त हालिदिने हो कस्तो मजा आयो तिमीलाई स्विमिङ गरेर म उता टाढा गयो भनेर यो रिसाएर भगवान् केही छैन मलाई थाहा थियो तिमी त्यहाँ आउँदैन भनेर यसो छोइरहेको कि झर्ना छोएर के भन्नु छ दुईवटा शब्द बोल त केही भन्नु छैन यस्तो देख्नु हो साइलेन्ट बस्छ क्या एकदम साइलेन्ट गर्नु एनिवेज अब अर्को सिनतिर जानुपर्छ होइन मजाले घुम्नुपर्छ अरू ठाउँहरू पनि अन्त मजाले स्विमिङ गऱ्यो कस्तो दामी पानी क्या कस्तो गहिरो थियो फोटोहरू खिचेको चित्त बुझेन बरु बरु रिसाइरहेको छ अझै पनि अब हाम्रो नेक्स्ट गन्तव्यतिर नि हामी लाग्दैछौँ है एउटा ठाउँमा त रमाइलो कतिको रमाइलो हुन्छ है बबाल रमाइलो डेन्जर पुरै गहिरोमा चाहिँ गइएन भए पनि भाउजू मजा आयो रिफ्रेस भइरह्यो नि है बुढी त अझै पनि बिचाएर हाल्नु बडाम बडाम खाइरहेछ फ्रेस भयो अब अर्को भ्यूतिर जाँदैछौँ है एकदम नजिक रहेछ त्यो है ठाउँबाट चाहिँ घरबाट चाहिँ नजिक रहेछ दार्जिलिङमा बस्नु भएको छ भने आउँदा हुन्छ मजाले जस्तो गाडी नै आइपुग्छ एकदम राम्रो छ जङ्गलै जङ्गल के भ्याली हाम्रो काठमाडौँमा पो सहरै छ जङ्गलै जङ्गल छ यति हेर्न मान्छेहरू कहाँ कहाँबाट आउँछन् है दिन न्यानो छ भोक छ पेटमा चिप्सले पेट भरे होइन र हामी अझै स्विमिङ गर्न जाने भनेर हिँड्दैछौँ दाइ अगाडि अगाडि हुनुहुन्छ यहाँ नो स्विमिङ भनेर चाहिँ त्यहाँ साइनबोर्डमा लेखाएको जस्तो लाग्यो तर फेरि अनलाइनमा चाहिँ स्विमिङ इज अलाउड भनेर लेखाएको छ क्या अरे तल गएर थाहा हुन्छ अब तल जाउँ अनि हेरौँ न है त गाइस दिस इज द फाइनल भ्यू यो ठाउँ भनेको फेरि दाइ टोरमर फल टोरमर फल ओके टोरमर फलमा यस्तो रहेछ भ्युज दामी छ है झर्ना स्विमिङ चाहिँ कोही गराएन रहेछ यतातिर तर भ्यू चाहिँ मजा आयो वरिपरि बुढाबुढी आउने ठाउँ रहेछ यो त अनि हामी तन्नेरी आयो अझ पुरै स्विमिङको होल बोकिरहेको कि खेल्न दिन्छ भने लिटल एजुकेसन इज डेन्जरस यो ठाउँ चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भयो नि त ठिक छ सिन चाहिँ राम्रो छ वाटरफलको ड्रोन भएको भए चाहिँ बब्बा सर्टहरू आउँथ्यो है ठिकै छ बुढीले अब कहिले ड्रोन किनिदिने हो कुनै बर्थडे आउनु लाग्थ्यो सेप्टेम्बरमा अब जान्छौँ हामी अर्को गन्तव्यतिर ल है यहाँ हाम्रो फ्लोरेन्समा आइपुग्यौँ हामी यो चाहिँ स्विमिङ गर्न मिल्ने खालको रहेछ यहाँ स्विमिङ गरेर तिमी हेर्थ्यौ
म त फर्स्ट टाइम आइरहेको छु सो हामी कहाँ छौँ हामी यहाँ छौँ यस्तो यस्तो ठाउँमा जाँदैछौँ है हामी अहिले मलाई अब दोस्रोचोटि स्विमिङ गरिन्छ यस्तो स्विमिङ हो हाम्रो रिजोर्टमा नि स्विमिङ छ है फेरि गाइस चप्लुङ चप्लुङ हानेको हाने हो दिस इज द के अरे स्विमिङ गर्ने ठाउँ फ्लोरेन्स फल अब हामी यहाँ छप्लङ छप्लङ गर्छौँ अब सृष्टिलाई सिकाउने पालो आएको छ यहाँबाट चाहिँ सिन दामी छ है झर्नाको ल हान्दो चिसो त भइहाल्छ नि धेरै बुढी हो क्या डन सुरुमा त चिसो छ है अनि धेरै चिसो छैन जाऊ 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 अगाडि अगाडि छ है यो नेचुरल फल हो होइन यस्तो ढुङ्गाहरू त्यहाँ त्यहाँ ढुङ्गा त त्यहाँ पानी छैन भने त अब त छ तातो है धेरै लगाइ यहाँ चाहिँ गोप्रोको सक्यो ब्याट्री अब फोन भिडियो भने अलिकति बिग्रेर हान्दा त्यही भएर स्विमिङ पछि भेटौँ है त अब यस्तो खेल्छौँ बुढे मजा आयो यहाँ त ढुङ्गा ढुङ्गा स्विमिङ पुल बेस्ट छ क्या हो यस्तो नेचुरलमा तिमीलाई मन लाग्नु नेचुरल त बेरी स्प्रिङ जस्तो हुनुपर्छ नि त्यहाँ नि ढुङ्गै ढुङ्गा छ त बिर्स्यौ ढुङ्गामा म त गाह्रो लाग्छ मलाई पानी त अति चिसो तर हुन्छ नि फ्लोरेन्स आएर स्विमिङ गरिस् नगऱ्यो भन्दा चाहिँ सकियो नत्र त्यस्तै हो मलाई त अझै उता पनि जान मन थियो अब कान्छीहरूलाई डर लाग्यो यताउति ढुङ्गै ढुङ्गा भन्न थाल्यो अनि त्यसपछि हामी गयौँ अब अघि पनि धेरै खेलिसकेको थियो नि त मजा चाहिँ आयो अब चाहिँ हामी रिजोर्ट जाने पाला आएको छ अब मजाले हिँडिन्छ यहाँ उकालो यस्तो ठाडो उकालो चाहिँ यहाँबाट ओह्रालो थियो अघि न अब ठाडो उकालो छ त्यो उकालो पुग्नुपर्छ उकालो उकालो भरिङ रहेछ यहाँ चाहिँ मान्छेहरू अझै भने क्या कुनामा एउटा पोखरी पायो नि त्यसलाई नेचुरल स्विमिङ पुल बनाएर डेस्टिनेसन बनाएर टुरिस्ट एरिया बनाइदिने तर रिफ्रेस चाहिँ रिफ्रेस भइन्छ कमान कमान हिँड्नु पर्यो जोस देखाउनु पर्यो बिहान चना खाएको घोडाको पावर देखाउनु पऱ्यो हर्स पावर हर्स पावर देखाउनु पर्यो